दर्शकवृन्द नमस्कार। 100 किलो सुन तस्करी प्रकरण बडा रहस्यमय बन्दै गएको छ। प्रधानमन्त्रीले पक्राउ गर्न लगाएको 100 किलो सुन हो त्यो। त त्यसको छानबिन प्रधानमन्त्री मातहतको राजस्व अनुसन्धान विभागले गरिरहेको छ र राजस्व अनुसन्धान विभाग अनुसन्धानको लगभग अन्तिम चरणमा पुगेको कुरा राजस्व अनुसन्धानका अधिकारीहरूले बाहिर सार्वजनिक गरिरहेका छन् र सरकारका प्रवक्ता सञ्चार मन्त्री रेखा शर्माले पनि यो कुरा हिजो पत्रकार सम्मेलन गरेर दाबी गर्नुभएको छ। हामी लगभग अनुसन्धानको निष्कर्षमा पुगिसकेका छौँ, त्यसकारण अहिले यसको निम्ति छानबिन आयोग बनाउनु पर्ने अथवा अरू कुनै नाटक गरिरहनु पर्ने आवश्यकता छैन भनेर सरकारकै प्रवक्ता समेत रहेकी सञ्चार मन्त्री रेखा शर्माले भनिरहेबाट पनि निश्चित रूपमा यो अनुसन्धानको अन्तिम निष्कर्षमा पुग्दैछ भन्ने कुरा बुझ्न सकिन्छ। अब यो सबैभन्दा मुख्य कुरा यसैको अनुसन्धानको निम्ति आयोगको माग प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको नेतृत्वबाट भइरहेको छ। संसदमा यो सघन रूपमा आवाज उठेको छ। संसद अवरोध पनि भइरहेको छ। यो किन होला त? यसको रहस्य क्रमशः खुल्दै जाँदैछ। रहस्य कसरी खुल्दैछ भनेपछि अहिलेको यो सुन तस्करीको सञ्जाल लगभग 1200 क्विन्टल भन्दा माथि सुन तस्करी भइसकेको छ। यसको यो सञ्जाल निकै लामो छ। यो सञ्जालको संरक्षणमा राजनीतिक नेताहरू पनि मुछिएका छन्। कतिपय नेताहरूको नाम सार्वजनिक पनि भइसकेको छ र कतिपय नेताहरूको फोटो समेत सार्वजनिक भएको छ। तस्करीमा संलग्न भएका व्यक्तिहरूसँग निकै रजगज भएर रमाएर बसेका फोटोहरू पनि सार्वजनिक भइरहेको छ। र यसैबीच अर्को के रहस्य पनि बाहिर आएको छ भनेपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको अथवा डबल नेकपाको सरकार रहेको बेला जसको प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो, त्यही बेलादेखि नै यो अहिलेको जो भताभुङ्ग हुन लागेको सुनको तस्करीको सञ्जाल सङ्गठित रूपमा स्थापित भएको कुरा बुझ्न थालिएको छ। यो रहस्य बाहिर आइरहेको छ। यो रहस्यभित्र प्रधानमन्त्री निवास बालुवाटार नजिकै 3 तले घरको भुइँतलामा एउटा सटर मात्र भाडा लिएर चिनिया नागरिकले यो कारोबार गरिरहेका रहेछन् भन्ने कुराको रहस्य राजस्व अनुसन्धान विभागले पत्ता लगाइसकेको छ र ती नागरिकको राहदानीको फोटोकपी प्राप्त गरेर उनलाई पक्राउ गर्न समेत उसले सफलता हासिल गरिसकेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिर निस्किएका भए ती चिनिया नागरिक यदि बाहिर निस्किएका भए सुन तस्करीको जालो राष्ट्रिय अनुसन्धान विभागले पत्ता लगाउन सक्ने थिएन। यो सबै श्रेय कसलाई जान्छ त भनेपछि अहिले सरकारका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई जान्छ। अर्थ मन्त्रालय मातहतको भन्सारलाई छले, गृह मन्त्रालय मातहतको सुरक्षा निकायलाई छले कि उनीहरूको संलग्नता थियो। त्यहाँ अन्य निकायहरू पनि छन्। ती सबै निकायहरूमा राजनीतिक संरक्षण प्राप्त कर्मचारीहरू छन्, यसमा कुनै शङ्कै छैन। राजनीतिक आशीर्वाद प्राप्त नहुने हो भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कुनै पनि कर्मचारी त्यहाँ जाने मौका पाउँदैन। त्यसकारण राजनीतिक नेता पनि माथिल्लो स्तरको राजनीतिक नेताको आशीर्वाद प्राप्त भएपछि, उनीहरूको निगाह प्राप्त भएपछि मात्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जागिरको रूपमा पुग्न पाउँदछन्। चाहे तल्लो तहको चौकीदारको रूपमा काम गर्ने कर्मचारी किन नहोस्, उसलाई पनि राजनीतिक नेताहरूको संरक्षण प्राप्त हुनै पर्छ। अर्थ मन्त्रालय मातहतको भन्सार निकाय भनौँ अथवा गृह मातहतको प्रहरी निकाय भनौँ, राष्ट्रिय अनुसन्धान विभाग भनौँ अथवा जुनसुकै निकाय त्यहाँ कार्यरत होस्, चौकीदारसम्म पनि माथिल्लो तहको भन्सारको अधिकृतदेखि लिएर प्रहरीको डिआइजीदेखि लिएर राष्ट्रिय अनुसन्धान विभागको उच्च तहको कर्मचारीदेखि लिएर सबै तहका कर्मचारीहरू राजनीतिक आशीर्वाद बिना त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जागिरमा पुग्न सक्दैनन्। त्यसकारण पनि स्पष्ट हुन्छ कि त्यहाँ अकुत धन कमाउने बाटो छ। नेताहरूद्वारै संरक्षित मार्ग प्रशस्त छ। त्यसकारण हामी स्पष्ट हुन जरुरी के छ भनेपछि जब नेताहरूले त्यो गहन रूपमा प्रधानमन्त्री मातहतको राष्ट्रिय अनुसन्धान विभाग, जुन राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्री मातहतमा तान्ने काम कसले गरेको हो,
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले नै गर्नुभएको हो। किन गर्नुभएको थियो त? राजस्व अनुसन्धान विभाग मातहतबाट गरिने काम कारबाहीहरू कार्यकारी प्रमुखको हैसियतमा रहेका प्रधानमन्त्रीबाट देशमा भइरहेका व्यथितिहरूलाई नियन्त्रण गर्ने जिम्मेवारी बोध हुन्छ भन्ने विश्वासका आधारमा सम्भवतः प्रधानमन्त्री केपी ओलीले आफ्नो कार्यकालमा राजस्व अनुसन्धान विभागलाई प्रधानमन्त्री मातहतमा तान्नुभएको। अहिले प्रधानमन्त्री मातहतमै रहेको राजस्व अनुसन्धान विभागले छानबिन गरिरहेको बेलामा नेकपा एमाले संसद अवरुद्ध गरेर यो अनुसन्धानलाई नै प्रभावित तुल्याउन खोजिरहेको छ। यसभित्रको रहस्य के होला, यो विषयमा केही जानकारी अलिकति चिनिया नागरिक कसरी पक्राउ परे त्यो बारेमा जानकारी पाउने हो भने र यसमा को जोडिएका छन् भन्ने कुरा जानकारी पाउने हो भने अनुमान गर्न सजिलो छ। साउन 2 गते बरामद गरिएको 100 किलो भन्दा बढी सुनबारे लगभग 150 किलो भन्ने कुरो सुनिएको छ। धेरै तथ्यहरू फेला परिसकेका र सुन तस्करको नेटवर्क निकट अनुसन्धान पुगिसकेको राजस्व अनुसन्धान विभागले जानकारी गराइसकेको छ र सरकारका प्रवक्ता मन्त्री रेखा शर्माले पनि जानकारी गराइसक्नु भएको कुरा मैले अघि पनि भनिसकेँ। सुन समातिएको 2 दिनपछि पक्राउ परेका चिनिया नागरिक जेक्यू चुवानबाट राजस्व अनुसन्धान विभागले धेरै जानकारी पाएको छ। जुन तस्करीको यो नेटवर्क भने तत्कालीन प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारकै पालादेखि सुरु भएको र यसमा केही शीर्ष नेताहरूको संरक्षण रहेको पनि अनुसन्धान क्रममा खुलेको जानकारी प्राप्त भएको छ। चिनिया नागरिक चुवान तिनै व्यक्ति हुन् जो साउन 2 गते साँझ बरामद भएको सुन बालुवाटार गोदाममा भरियाबाट बुझेर लाजिमपाटको गोदामसम्म पुर्याउने जिम्मेवारी लिएका थिए। उनी सुन तस्करीमा संलग्न भरियाभन्दा धेरै माथिल्लो तहका तस्कर रहेको खुलेको छ। उनले सुन बोक्ने भरियालाई चिन्दथे र तस्करीका माथिल्लो तहका व्यक्तिसँग पनि उनी परिचित थिए। तस्करको आफूभन्दा माथिल्लो तहबारे जानकार र गोदामहरू व्यवस्थापनमा संलग्न चिनिया नागरिक चुवान नेपाली सुरक्षा प्रणालीलाई भन्सारलाई छल्दै चीन भाग्ने योजनाका साथ विमानस्थल त पुगे, तर उनले मिसन सफल गर्न सकेनन्। नेपालको अध्यागमनको सुरक्षा प्रणाली कतिको प्रभावकारी छ, अन्य तस्करहरूलाई भगाउन सकिन्छ कि सकिन्न भन्ने जाँच्न यो ट्रायलको रूपमा उनलाई विमानस्थल पठाइएको र तर भगाउन नसकिएको उनी जाँदा जाँदै पक्राउ परेको बुझिन्छ। जब जेक्यू चुवान समातिए तब दावा छिरिङ नामका अर्का व्यक्ति तस्करहरू काठमाडौँमै रोकिन पुगेको पनि खुलेको छ। नत्र सबै तस्करहरू भाग्ने तयारी भइसकेको र उनीहरूको जहाजको टिकट पनि बुक भइसकेको खुल्न आएको छ। राजस्व अनुसन्धान विभागले अनुसन्धानका क्रममा यति कुरा जानकारीमा खुलासा गरेको छ। सुन प्रकरणको अनुसन्धान गरिरहेका अधिकृतहरू भन्छन् चुवान नसमातिएको भए सुन प्रकरणको दोस्रो घेरा त सबै छुट्थ्यो नै, तेस्रो घेरासम्म अथवा महत्त्वपूर्ण तहसम्म अनुसन्धानको परिकल्पना नै हुँदैन थियो। अनुसन्धानका क्रममा खुल्दै गएका तथ्य अनुसार तस्करीमा संलग्न चिनिया समूहका नाइके दावा छिरिङ र अन्य नाइकेहरूले उनलाई भगाउन खोज्नुमा अनुसन्धानको क्रममा उनीहरू अथवा अन्य नसमातिउन् भन्ने नै थियो। चुवान नसमातिएका भए विमानस्थलसम्म सुन प्रकरणको सूचना नपुगेको भन्दै सबै चिनिया एकैपटक उड्ने गरी टिकटको बन्दोबस्त भइसकेको पनि राजस्व अनुसन्धानले अनुसन्धानको क्रममा फेला पारेको छ। सबैजना एकैपटक विमानस्थल पुग्दा शङ्का हुने र पक्राउ पर्न सक्ने भयले उनीहरूले सबभन्दा पहिले नेपाली भरियासँग चिनजान भएका र माथिल्लो तहको तस्करसँग पनि परिचय भएका चुवानलाई नै नेपालबाट बाहिर्याउन विमानस्थल पठाएका रहेछन्। यो पनि राजस्व अनुसन्धान विभागले जानकारी पाएको छ। चुवान चाइना साउदर्न एयरबाट चीनको छेन्दु उड्ने तयारीमा थिए। साँझ 5:30 बजे सुन समातिएपछि विभाग सबैभन्दा पहिले त्यसको गुणस्तर परीक्षणका लागि दौडिएको थियो। सुन अपरेसनलाई फिल्डबाटै पहिचान गरिसकेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका विश्वासपात्र समेत रहेका विभागका महानिर्देशक नवराज ढुङ्गानालाई यसपटक सुन मात्रै होइन सुनका भरिया र मालिक एकैपटक पक्राउ गर्न सक्ने हुटुटी थियो।
रातको 11 बजेसम्म सुनको परीक्षणसँगै सुनसँग जोडिएका भरिया तहका केही मान्छे नियन्त्रणमा आइसकेका थिए। ती मानिसलाई विभाग परिसरमा एक निर्देशकले सोधे, यो सुन विभागले नसमातेको भए कहाँ लैजान्थ्यौ? कोही बोलेनन्। पक्राउ परेका मध्ये सबै चुप रहे। ती निर्देशकले फेरि अलि कड्किएर सोधे, सिधा सिधा बोल्ने भए बोल, होइन भने बोल्न लगाउने गरी तिमीलाई हामी केही उपाय अपनाउँछौँ। अब यातना सुरु हुन्छ भन्ने बुझेका पक्राउ परेका एकजनाले सानो स्वरमा भने, बालुवाटारमा एउटा चाइनिजले लिन्थे, त्यही पुर्याउने तयारी थियो। त्यसपछि ती निर्देशकले महानिर्देशकलाई यो कुराको रिपोर्टिङ गरे। राजस्व अनुसन्धानका महानिर्देशकलाई, सर बालुवाटार दौडिनु पर्ने भयो। महानिर्देशक नवराज ढुङ्गानाले आवश्यक सबै तयारीसहित हिँड्न र थप केही परे सम्पर्कमा रहन निर्देशन दिए ती निर्देशकलाई। सुनसहित बरामद भएको ट्याक्सीमा विभागका केही सशस्त्र प्रहरी र बालुवाटार क्लू दिनेलाई हालेर ती निर्देशक बालुवाटारतिर दौडे, अथवा ती बयानमा जसले बालुवाटारमा एकजना चाइनिजलाई बुझाउँथ्यौँ भनेका थिए ती व्यक्तिलाई समेत लिएर बालुवाटार गए। जसले बालुवाटार क्लू दियो तिनले बाटोमा जाँदै गर्दा ठिक लोकेसन दिएनन् र कुरा पनि लुकाउन थाले। कहिले महाराजगञ्ज, कहिले चण्डोल, त कहिले कता टिम घुमिरह्यो। उनले ठिक लोकेसन रातिको 2:30 बजेसम्म पनि दिएनन्। ती अधिकारीले यो गुनासो सुनाए। त्यो थियो बालुवाटारको प्रधानमन्त्री निवास नजिकैको एउटा 3 तले घरको भुइँतलाको एउटा सटर रातको 2 बजिसकेपछि मात्र टिमलाई ती क्लू दिने व्यक्तिले पुर्याए। अनुसन्धान टोलीले राति नै घरबेटीलाई तत्काल उठाएर सोध्यो, रातको 2 बजेको समयमा यो सटरमा के छ? घरबेटीले जवाब दिए, थाहा छैन। यो कसले भाडामा लिएको हो? निर्देशकले पुनः प्रश्न गरे। घरबेटीले जवाब दिए, चाइनिजले लिएको हो। निर्देशकले फेरि सोधे, त्यो चाइनिजलाई चिन्नुहुन्छ? घरबेटीले भने, चिन्दिन। नचिनेको व्यक्तिलाई घर भाडामा दिने कुनै सम्झौता गर्नुभएको छ? निर्देशकले कड्किएर घरबेटीलाई सोधे। निर्देशकले विमानस्थलमा ठुलो परिमाणमा सुन भेटिएको र तस्करीको सुन यहाँ राख्ने गरिएको पाइयो। तपाईँ पनि हामीसँग विभाग हिँड्नुहोस्। रातको 2 बजे पक्राउ पर्ने भएपछि आत्तिएका घरबेटीले कोठा भाडामा लिने चाइनिजको पासपोर्टको फोटो खिचेको भन्दै राहदानीको फोटोकपी दिएपछि बल्ल तस्करको नाम पहिचान भयो। घरबेटी बाबुलाल डङ्गोलबाट लिएको पासपोर्टको फोटो ती निर्देशकले महानिर्देशक नवराज ढुङ्गानालाई फरवार्ड गरेर भने, यसलाई तत्काल ब्लक गर्नु पर्यो सर। महानिर्देशकले जवाब फर्काए, हुन्छ म ब्लक गर्छु, तपाईहरू गो एहेड। टोलीले राति नै सो सटर सिल गर्यो र बोलाएको बेला विभागमा हाजिर हुने शर्तमा घरबेटीलाई छोडेर विभाग फर्कियो। यति बेला बिहानको 3:30 बजिसकेको थियो। प्रधानमन्त्रीसँग प्रत्यक्ष रिपोर्टिङमा रहेका विभाग चाहन्थ्यो सुन प्रकरणमा मुख्य अभियुक्त पक्राउ गरेर मात्रै कुरा बाहिर आओस्। मिडियामा सूचना चुइएपछि संलग्नहरू भाग्न सक्ने सम्भावना थियो। कसरी पक्राउ परे ती चिनिया तस्कर, यो पनि रोचक छ। साउन 4 गते बिहानैदेखि विमानस्थलबाट 1 क्विन्टल सुन छिरेको विषयले देश तरङ्गित बनेको थियो। विभागमाथि सफलतासँगै थप संलग्न तस्करहरू पक्राउ पर्लान् कि नपर्लान् भन्ने दबाब पनि विभागलाई थियो। तर 11:30 बजे चीनको छेन्दुका लागि उड्न लागेका चिनिया नागरिक आइपुगेको जानकारी अध्यागमन विभागले राजस्व अनुसन्धान विभागलाई पठायो। विभागका महानिर्देशक नवराज ढुङ्गानाले मध्यरातमै आफ्ना निर्देशकले पठाएको पासपोर्टको फोटो अध्यागमनमा पठाएर त्यो पासपोर्टसँग संलग्न व्यक्तिलाई ब्लक गर्न भनेका रहेछन्। सोही आधारमा लिङ चुवान पक्राउ गरेर विभागमा ल्याइयो। मध्यरात बालुवाटार नजाउँ कि भन्ने पनि थियो। ती अनुसन्धान अधिकृत सम्झन्छन्, तर नगएको भए सुन तस्करी प्रकरण भरियामै सीमित हुने थियो। जब चुवान हिरासतमा आए उनले सुरुमा चिनिया बाहेक अरू केही भाषा बोल्न नजानेको भनेर झुक्क्याउने प्रयास गरे। उनीबाटै थप अघि बढ्ने योजनामा रहेको विभाग केही समय अल्झियो, तर चुवान दोस्रो दिनमै बोल्न थाले। चुवानले आफूले बालुवाटारबाट रिसिभ गर्ने सुन लाजिमपाटमा लगेर कोही चिनियालाई दिने गरेको जनाए। त्यही आधारमा विभागले लाजिमपाटमा गोदाम फेला पार्यो।
सोही गोदामबाट प्राप्त दस्तावेजहरूका आधारमा गोदामको पछिल्तिर चिनियाले भाडामा लिएको अपार्टमेन्ट पनि फेला पर्यो। यस्तै अपार्टमेन्टबाट विभागको टोली 16 खुट्टेको गोदामसम्म पुग्यो। 16 खुट्टेको गोदामले विभागको अनुसन्धानलाई भियना होटलमा पुर्यायो। भियना होटलबाट विभागको अनुसन्धान टोखाको कारखानामा पुग्यो। शनिबार 13 साउनको दिन अपराह्न 4 बजेदेखि सुरु भएको टोखाको अपरेसन बिहान 5 बजे सकियो अथवा रातभर। फ्याक्ट्रीबाट सिधै ठमेल पुगेर विभागले तस्करीका नाइके बेल्जियमका नागरिक दावा छिरिङलाई नियन्त्रणमा लियो। 14 साउनको बिहान दावा छिरिङ नियन्त्रणमा आएपछि विभाग उनको बयान र अनुसन्धानमा केन्द्रित रहेको छ। अद्यापि उनको बयान जारी छ। नेपालमा हुने सुन तस्करीको मूल्य व्यवस्थापक र योजनाकार दावा छिरिङ नै भएको निष्कर्षमा विभाग पुगेको छ। दावाको संरक्षक माथिल्लो राजनीतिक हैसियतका नेताहरूको पाइएको छ जो चर्चामा आइसकेका छन्। दावा र उनका चिनिया सहकर्मीसँग जोडिएका सुनका गोदाम र टोखाको फ्याक्ट्रीले तत्कालीन केपी ओली नेतृत्वको सरकारका पालादेखि नै अर्थात् डबल नेकपाको पालादेखि नै सङ्गठित रूपमा सुन तस्करी हुँदै आएको र यो सयौं किलोमा रहेको पुष्टि भएको छ। नेपालको सुरक्षा भन्सार प्रणाली र सुरक्षा निगरानी निकायभित्रै पेनिट्रेट भइसकेको सुन तस्करीमा विभाग मूल बाटोमा पुगेको छ। विभागमा उच्च अधिकारी भन्छन् अनुसन्धान चल्दै जाँदा धेरै कुरा छर्लङ्ग हुँदै गइरहेका छन् र अझै धेरै कुरा जानकारी आउनेछन्। प्रतीक्षा गरौँ। नेपालको जय होस्। जय जनता। धन्यवाद। दर्शकवृन्द, यसरी हामी स्पष्ट हुन्छौँ देशमा तस्करीको जालो निकै फैलिएको छ। यो तस्करीको जालोलाई राजनीतिक नेताहरूले संरक्षण गरिरहेका छन् भन्ने कुरा विगतकालमा विभिन्न नेताहरूसँग तस्करीमा आरोपित व्यक्तिहरू गजधम्ब बसेर तस्बिर सार्वजनिक गरेका छन्। यति मात्र होइन, तस्करीमा आरोपित व्यक्तिहरू नेताहरूका छोरीका छोराका बिहेका कार्यक्रमहरूमा पनि गएर उनीहरूसँग सँगै फोटो खिचाउने गरेका गतिविधि पनि देखिएका छन्। नेताहरूका छोरा र छोरीहरूका बिहेका पार्टीहरू निकै भव्य रूपमा आयोजना किन हुन्थे, किन हुन्छन्, ती कसरी हुन्छन् र ती कार्यक्रमहरूमा तस्करमा आरोपित व्यक्तिहरूसँग उनीहरूको उठबस कसरी भइरहन्छ भन्ने कुरा यिनै गतिविधिहरूबाट पनि प्रष्ट हुन्छ। नेताहरूको बराबर चीन जाने आउने क्रम, नेताहरूको बराबर भारत दौडधुप गरिरहने क्रम, नेताहरूका कुनै उद्योग धन्दा नहुनु, नेताहरूका कुनै व्यापार व्यवसाय नहुनु, नेताहरूका कुनै जागिर नहुनु, तर नेताहरूको जीवनशैली आश्चर्य लाग्दो किसिमको हुनु, नेताहरूका आलिशान भवनहरू निर्माण हुँदै जानु, नेताहरूका चिल्ला महँगा करोडौँका गाडीहरू विचित्र किसिमबाट जोडिँदै जानु र नेताहरूका छोराहरू, धेरैजसो नेताहरूका छोराहरू यस्ता खालका तस्करी धन्दामा आरोपित हुँदै जानु र ठुला ठुला 5 स्टार होटेलहरूमा नेताका छोराहरूका गिभ एन्ड टेकका गतिविधिहरू चलिरहनु, यस्ता गतिविधिहरूले देशको वास्तविक अवस्था छर्लङ्ग गरेको छ। नेताहरूका निम्ति देशलाई समृद्धिको बाटोतर्फ लाने चिन्तन किन छैन त? इजी मनी आर्जन गर्ने प्रवृत्तिले गर्दा देशलाई उत्पादनशील उद्योगमा लगाऊँ, देशलाई कृषिमा आत्मनिर्भर बनाऊँ, देशलाई आर्थिक रूपमा आत्मनिर्भर बनाऊँ, देशलाई उपभोग्य वस्तुहरूमा आत्मनिर्भर बनाऊँ, देशभित्र रोजगारी सृजना गरौँ, देशमा शिक्षा क्षेत्रमा भइरहेको लुटको अन्त्य गरौँ, देशमा स्वास्थ्य क्षेत्रमा भइरहेको लुटको अन्त्य गरौँ। यस्ता कुराहरूमा राजनीतिक दलका नेताहरूको चिन्तन किन होस्? हुनुपर्ने आवश्यकता किन भयो र? आफ्ना सन्तानलाई पुगेकै छ। तस्करीको धनले सबै चिज भरिपूर्ण छ नेताहरूको निम्ति, अनि नेताहरूले किन देशको निम्ति केही गर्छन्? यही होइन त दर्शकवृन्द? देशको वास्तविकता यही हो। देश बेरोजगारीको दलदलमा भासिनु, 80 लाखको सङ्ख्यामा देशका होनहार युवाहरू, देशका बलिया पाखुराहरू विदेशतिर वैदेशिक रोजगारीको नाममा हाम फाल्न बाध्य हुनु र उतैतिरको नागरिक बन्न पनि उनीहरू बाध्य हुनु, अनि छिमेकी देश भारतका नागरिकहरूलाई नेपालको नागरिकता दिन
राजनीतिक दलका नेताहरूलाई किन आपत्ति भयो र? जोसुकै यो देशको नागरिक बनोस्, अमेरिकाले लगोस् कि भारतले लगोस् यहाँको जलसम्पदा, यहाँको खनिज पदार्थ, चाहे चीनले लगोस्, के मतलब नेताहरूलाई? नेताहरूको इजी मनीको बाटो छँदैछ। त्यही इजी मनीको बाटोले देशलाई बर्बादीको खाडलमा लगेको हो, नेताहरूलाई पतनको बाटोमा लगेको हो, नेताहरूलाई वैचारिक विचलनको बाटोमा लगेको हो। त्यसकारण पनि यो तस्करीको जालो भत्ताभुङ्ग पार्नै पर्छ। प्रधानमन्त्री प्रचण्डले आफ्नो कार्यकुशलता देखाउन र 10 वर्ष जनयुद्ध किन गरिएको हो, 17,000 नेपाली जनताको रगत किन बगाइएको हो, यसरी नै प्रमाणित गर्न पनि प्रधानमन्त्री पुष्पकमल दाहाललाई चारैतिरबाट दबाब सृजना गर्नुपर्छ। सबैभन्दा दबाब अहिले केन्द्रीय समितिको बैठक चलिरहेको छ। नेकपा माओवादी केन्द्रको, नेकपा माओवादी केन्द्रका सबै इमान्दार नेताहरूले वास्तविक तस्करहरूलाई, जसले पार्टीलाई बर्बाद गराएका छन्, यो देशलाई बर्बाद गराएका छन्, माओवादी भित्र पनि त्यस्ता देशलाई बर्बाद गराउने र जनतालाई बर्बाद गराउने नेताहरू छन् भने उनीहरूलाई पनि सार्वजनिक गरेर उनीहरूलाई पनि दण्डित गरेरै छोड्नुपर्छ। आगे यति बेला बैठक चलिरहेको बेला सबै नेताहरू चनाखो भएर अगाडि बढ्ने हो भने निश्चित रूपमा देशले समृद्धिको बाटो समात्नेछ। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार।